पहिले कसैले बोल्न डाक्यो भने मलाई सङ्कोच लाग्छ। सडकमा अभियानको बिचमा 5 मिनट बोल्ने भने बेग्लै कुरा हो, यस्तो औपचारिक एउटा फोरममा विद्वान बौद्धिकहरूका बिचमा प्राज्ञहरूको बिचमा बोल्न यसै पनि सङ्कोच लाग्छ। बुढो हुँदै गएपछि आफ्नो सीमाहरू थाहा हुनु राम्रो कुरा हो। एक समय म आफू ज्ञानी हुँ भन्ने ठान्थेँ, अहिले म आफ्नो अज्ञानताबारे ज्ञान प्राप्त गरिरहेको छु। ज्ञानीहरू भन्छन् आफ्नै अज्ञानताबारे ज्ञान प्राप्त गर्नु भनेको ज्ञानी हुँदै जानु हो। म ज्ञानी हुँदै गएको छु। बिचमा अनुभवले मलाई बोल्ने प्रस्ताव गर्नुभयो, खास गरी म चाहिँ यो पहिचानको मुद्दामा पाँच थर, ताप्लेजुङ, तेह्रथुम आदि इत्यादि घुमेर आएपछि केही अनुभव मैले उहाँहरूलाई सुनाएँ। त्यो सुनाएपछि ती अनुभव प्लस नेपालको लोकतन्त्रको अहिलेको अवस्थाबारेमा मलाई लागेका कुराहरू भनिदिन उहाँले आग्रह गर्नुभएको थियो। वास्तव यो मैले अध्ययन गरेको जानेको विषय होइन, म राजनीति शास्त्रको विद्यार्थी पनि होइन, राजनीतिको गहनमा अध्येता पनि होइन, मलाई यो विषयको गहनता बारेमा मलाई धेरै थोरै थाहा छ। मसँग केही मोटा केही टिप्पणीहरू होलान्, मेरा आफ्ना केही प्रतिक्रियाहरू होलान्, तर कुनै गुरु गम्भीर कुरा चाहिँ मसँग छैन। त्यसले केही अब यो शीर्षक एकजना विद्वानलाई मैले सुनाएँ, ती विद्वानको प्रतिक्रियाबाट रोचक थियो। यो चाहिँ विचारको शून्यता भन्ने कुरा कहीँ पनि हुँदैन, एउटा जीवन्त समाजमा त्यो समाज अगाडि गइरहेको होस्, यथास्थितिमा होस् या पछाडि गइरहेको होस्, कुनै पनि समाजमा विचारको शून्यता हुँदैन। विचारको शून्यता भने यो शीर्षक यो अविचारशील विचार हो भनेर उनले भनेका थिए। उनको तर्क सुनेपछि मलाई त्यो कुरा ठिकै लाग्यो। कुनै पनि समाजमा सामान्यत के दुई तिन किसिमका विचारहरू हुन्छन्। एउटा डोमिनेन्ट आइडियोलोजी हुन्छ, प्रभुत्वशाली जो शासनमा छ, सनातनी परम्परामा छ, जसको शक्ति छ, साधन स्रोत छ, बन्दुकमाथि टक्सारमाथि जसको नियन्त्रण छ, जसले हुकुम चलाउँछ, त्यो एउटा प्रभुत्वशाली विचार हो। त्यसपछि एउटा उत्पीडित विचार हुन्छ। प्रभुत्वशाली र उत्पीडित विचारको बिचमा केही अन्डर करेन्ट हुन्छ, त्यो अन्डर करेन्टलाई हामी प्रतिपक्षै भन्न सकौँला, त्यसलाई विवाद भन्न सकौँला, सत्तासँग आँखा जुदाउनेहरूको एउटा तपाईँको एउटा जम्बुरी भन्न सकौँला, परिवर्तनको प्रक्रियामा शक्ति थप्ने, ऊर्जा थप्ने, आवेग थप्नेहरूको समूह भनियो। त्यो प्रतिपक्षको राजनीतिक दल हुनसक्छ, सार्वजनिक बौद्धिकहरू हुनसक्छन्, आफ्नो उत्पीडित समूहको मुक्तिको निम्ति सडकमा आइरहेकाहरू, छापामा आइरहेका उत्पीडित समूहका अग्रगामीहरू, लडाकुहरू हुनसक्छन्। ती सबैको योगबाट एउटा अन्डर करेन्ट बन्छ, त्यसलाई हामी अन्तर्धार भन्छौँ। लेनिनको भ्यानगार्ड वास्तवमा अन्तर्धार थियो, चारशाही सत्तामा थियो, त्यसको नेपथ्यमा पृष्ठभूमिमा उत्पीडितहरू थिए, उत्पीडितहरू मौन थिए, चारशाहीले उत्पीडन गरिरहन्थ्यो। उत्पीडितहरूलाई जागृत गराउन, त्यसलाई सङ्गठित बनाउन, त्यसलाई अधिकार प्राप्तिको प्रक्रियामा अगाडि बढाउनको निम्ति लेनिनले भ्यानगार्डको सिर्जना गरेका थिए, त्यो आफै एउटा अन्डर करेन्ट थियो। हामी कहाँ पनि 10 वर्षको जनयुद्धको प्रक्रियामा एउटा भ्यानगार्डको सिर्जना भएको, नेपाली समाज, नेपाली समाजको विविधतायुक्त नेपाली समाजमा भनेको यो विभेदहरूको सङ्ग्रहालय जस्तै हो। त्यो विभेदहरूको सङ्ग्रहालयलाई माओवादीले हल्लायो 10 वर्ष। परिवर्तनका विभिन्न प्रक्रियाहरू सुरु भए, समाजको सबैभन्दा कुनामा बसेको, जसलाई हामी सबैभन्दा निमुखा भन्छौँ, ती निमुखाहरू पनि सडकमा उभिएर खुट्टा उचालेर यो राज्य मेरो पनि हो, यो राज्यमा मेरो पनि अधिकार छ, यसको साधन स्रोतमा, यसका अवसरहरूमा, यसको प्रतिष्ठामा, यसको सम्मानमा मेरो पनि भाग छ भनेर सामान्य मान्छे समाजको कुनाकानीमा धेरैतिरबाट बोल्यो। तिनै बोलीको परिणतिको रूपमा हामी अहिले यहाँ छौँ। अहिले गणतन्त्र छ नेपालमा, कमसेकम त्यो खाकाको रूपमा अथवा कङ्कालको रूपमै भए पनि गणतन्त्र स्थापित भएको छ। केन्द्रीकृत परिपाटीबाट उत्पीडित समाजलाई सङ्घीयतामा लगिएको छ। एक धर्मको प्रभुत्वको विरुद्धमा धर्मनिरपेक्षताको बन्दोबस्त गरिएको छ। त्यति मात्र नभइकन ऐतिहासिक रूपमा उत्पीडनमा परेका, विकासको अवसरमा पछि परेकाहरूलाई अगाडि ल्याउनको निम्ति
केही आरक्षण सकारात्मक बन्दोबस्त इत्यादिको पनि व्यवस्था गरिएको छ. धेरै कुरा भएका छन्. यी धेरै कुरा हुनुमा नेपालका संसदीय दलहरू नेपालका बौद्धिकहरूको लामो सङ्घर्षको पृष्ठभूमि त छँदैछ. तत्कालको कुरा गर्ने हो भने माओवादीको 10 वर्षको जनयुद्धको सबभन्दा ठुलो योगदान होला भन्ने मलाई लाग्छ. अहिले हामी एक किसिमको यो विचारको रिक्तता भन्दा पनि तपाईँको यो नायकत्वको स्खलन भनौँ न यसलाई, परिवर्तनको आँधी उठाएर परिवर्तनका मुद्दा जसले उठायो, जसले व्यापक समाजका उत्पीडितहरूको आँखा खोल्यो, कान खोल्यो, मुख खोल्यो, मनुष्यत्वको निम्ति लड्नको निम्ति जसले प्रेरित गर्यो, ती सबैको जो नायक थियो त्यो नायक विकासको प्रक्रियामा त्यो नायक स्खलित भयो, पतित भयो. त्यसबाट विचारको एक किसिमले शून्यता मैले चाहिँ त्यसलाई भन्न खोजे हो. अग्रगामी परिवर्तनको प्रक्रियामा जो नायक थियो त्यसले आफैले बाँडेका सपनाहरू विरुद्ध त्यो उभियो. आफैले स्थापित गरेका जे एजेन्डाहरू थिए आफ्ना विश्वासहरूप्रति नै त्यसले विश्वासघात गर्यो. म बिचमा कोशीमा गएको थिएँ. कोशीमा दुईवटाबाट उल्लेख्य कुरा लाग्यो कि अलिकति म बाहिर कुरा गरौँ. 5 प्रदेशको नाम, त्यो 5 प्रदेशका उत्पीडित जातिहरूको आकाङ्क्षा विपरीत, तिनको पहिचानको सपना विपरीत, वर्चस्वशाली शासकहरूले आफ्नै संस्कृति झल्किने गरी आफ्नै स्वार्थ झल्किने गरी नाम राखे 5 प्रदेशमा. मधेसमा मधेसका पार्टीहरू वर्चस्वशाली पार्टीहरूबाट अलग भए, तिनले क्षेत्रीय पार्टीको स्थापना गरे. भाषाको प्रश्नमा, भूगोलको प्रश्नमा, संस्कृतिको प्रश्नमा क्षेत्रीय पार्टीहरूको बिचमा एकता ऐक्यबद्धता भयो र मधेसले आफ्नो नाम प्राप्त गर्यो. वर्चस्वशालीहरूलाई अरू के कुरामा विश्वस्त हुँदा हुन् भने 5 प्रदेशमा आफ्नो स्वार्थ अनुरूपको नाम राख्दाखेरि कुनै गम्भीर विवाद प्रतिवाद केही पनि भएन. 1 प्रदेशमा के होला र पहिचानको आकाङ्क्षा त यसै पनि दमित नै भइसक्यो भनेर परिवर्तनको नायक समेतले पनि औँठाको हस्ताक्षर गरेर कोशी नाम राखियो. त्यसको विरुद्धमा पूर्वमा आगो उठ्यो जुन वर्चस्वशालीहरूले कल्पना गरेका थिएनन्. 5 प्रदेशका उत्पीडितहरू जसले मुख मुद्रामा वर्चस्वशालीहरूको नामलाई स्वीकार गरेका थिए तिनले पनि सायद कल्पना गरेका थिएनन्. हामी धेरैको पनि अनुमान त्यो थिएन. तर खास गरी लिम्बुवानबाट आगो उठ्यो. म घुमिरहँदा 2 मान्छेको नाम आइरह्यो कि, एउटा पुष्पकमल, एउटा खड्गप्रसाद शर्मा ओली. पुष्पकमलको चाहिँ तपाईँको यो हाम्रो नायक पनि उयो हो, हामीप्रति गद्दारी गर्ने पनि उयो हो. एक समय थियो जब ऊ हाम्रो नायक थियो, हाम्रो भाषा बोल्थ्यो, हाम्रो पीडा बोल्थ्यो, हाम्रो पक्षमा शक्ति निर्माण गर्थ्यो, हाम्रो पक्षमा अभियान चलाउँथ्यो. त्यसले पुष्पकमल हाम्रो नायकले हाम्रो सपनामाथि गद्दारी गर्यो, हाम्रो नायकले हाम्रो सपनाहरूको बिक्री गर्यो. पुष्पकमल गद्दार हो. खड्गप्रसाद ओलीप्रति ठुलो कृतज्ञता व्यक्त गरेको मैले पाएँ. जबसम्म त्यो लाजेहाङको हत्या हुनु अगाडि कोशीको विरुद्धमा जुन नारा लागिरहेको थियो त्यो नेपालको मिडियाले खासै महत्त्व दिएको थिएन. महत्त्व दिएको नै थियो भने पनि कतै पृष्ठको अन्तमा या पाद टिप्पणीमा उल्लेख मात्र गरेको थियो, महत्त्व दिएको थिएन. सत्ताले लाजेहाङको हत्या गर्यो. पहिचानको आकाङ्क्षाको दावी गर्ने शक्तिहरूको आन्दोलनमा लाठी बजारेर लाजेहाङको हत्या भयो. त्यो हत्या भएपछि मेन स्ट्रिम मिडियामा त्यसले समाचारको रूपमा प्रवेश पायो. त्यसपछि पनि ठाउँ ठाउँमा आन्दोलन भइरहे, प्रदेश प्रमुखको विरुद्धमा नारा लागिरह्यो, त्यो समाचार बनेको थिएन. खड्गप्रसादजी पहिचानको आकाङ्क्षाको विरुद्धमा निम्ति त्यत्रो आक्रोश उठिरहेको बेलामा तिनलाई हेपेर उपेक्षा गर्दै खड्गप्रसाद ओलीको पूर्वमा जब सवारी भयो त्यसपछि तिनको बाटो छेकियो, त्यसलाई ढुङ्गा हानियो, त्यो समाचार बन्यो. त खड्गप्रसादप्रति कृतज्ञता व्यक्त गर्दै के भन्छन् भने हाम्रो आन्दोलनमा खड्गप्रसाद शर्मा ओली भन्ने मान्छे बराबर आइरहन्, किनभने ती आएपछि बाटो छेक्न पाइन्छ, बाटो सकेपछि उनलाई दुःख हुन्छ, उनलाई दुःख भएपछि त्यो समाचार बन्छ. मैले जम्मा 2 सन्देश लिएर आएको. कोशीको नामाकरणको विरुद्धमा जो लडिरहेका छन् तिनीहरू पहिले तिनको आन्दोलन
समतल भागदेखि समतल भागसम्म कुथ्यो, धरानदेखि इटहरी, इटहरीदेखि झाप, इटहरीदेखि दमक कतैसम्म, अहिले गाउँ गाउँमा विभिन्न किसिमका सङ्गठन बनेका छन्। वंशको नामको सङ्गठन, जातको नामको सङ्गठन, भाषाको नामको सङ्गठन, महिलाको अलग सङ्गठन, र अहिलेको आन्दोलन गाउँ गाउँमा पुगेको छ। त्यसले के देखाउँछ भने राज्यले पहिचानको मुद्दालाई बलात् दमन गर्न खोजेको भए तापनि त्यो मुद्दा मरेको छैन। मैले त्यहाँबाट ल्याएको यति कुरा मात्रै हो। बाँकी यो परिवर्तनको प्रक्रियामा माओवादी जनयुद्धपछि जे जे अधिकारहरू अन्तरिम संविधानमा स्थापित भएका थिए, अन्तरिम संविधानमा स्थापित भएका अधिकारहरू क्रमशः कटौती भए। त्योभन्दा अगाडि संविधान सभा, पहिलो संविधान सभाको विफलता नै पश्चगमनको प्रारम्भ थियो। त्यसपछि दोस्रो संविधान सभा भयो। दोस्रो संविधान सभाले एउटा तपाईँको जाली किसिमको, काइते किसिमको, द्वयार्थी किसिमको संविधानको निर्माण गरे। त्यो सोह्र बुँदेको पृष्ठभूमिमा भएको थियो। सोह्र बुँदे श्रेष्ठलाई सिकेलालले षड्यन्त्रको दस्तावेज भन्छन्। मैले चाहिँ जालझेलको दस्तावेज भनेको छु। त्योभन्दा जालझेल भने अलिक नरम संज्ञा होला भन्ने मलाई लाग्छ। सोह्र बुँदे षड्यन्त्र नेपालका सबै वर्चस्वशाली जातहरू र पार्टीहरूको ऐक्यबद्धताबाट बनेको थियो। मधेसीहरू त्यो प्रक्रियाको विपक्षमा थिए। संविधान फास्ट ट्र्याकबाट बनाइँदैन। संविधानमा जे जे कुरा लेखिने हो त्यो आम वयस्क नागरिकहरूको बिचमा राखिनुपर्छ, तिनको मत सङ्कलन गरिनुपर्छ, सङ्कलित मतको आधारमा त्यो संविधानका दफाहरूको निरूपण हुनुपर्छ भन्ने माग थियो। केही तपाईँको त्यो राय सङ्कलन गर्ने नाटक पनि रचियो। राय बटुलियो, बोरामा हालियो, कुनामा फालियो, हत्तपत्त संविधान लेखियो। संविधान कुन पृष्ठभूमिमा लेखियो? समानताको दावी गर्ने मधेसका नागरिकहरूलाई अन्धाधुन्ध मारेर, मधेसमा रगतको खोलो बगाएर संविधान लेखियो। वास्तवमा यो संविधान चाहिँ तपाईँको रगतको छिटा लागेको संविधान हो। रगतको छिटा लागेको संविधान सर्वस्वीकार्य हुन धेरै गाह्रो छ, त्यो स्थायी हुन धेरै गाह्रो छ, त्यसले आम समाजमा मान्यता प्राप्त गर्न धेरै गाह्रो छ। हामी त्यही अवस्थामा छौँ। वास्तवमा यो राज्यको पुनर्संरचना र शक्तिको बाँडफाँटको छेँडदेखि नै पश्चगमन सुरु भएको थियो। परम्परागत रूपमा जो वर्चस्वशाली थिए तिनले आफ्नो अधिकारहरूलाई यथास्थितिमा कायम राख्न प्रयत्न गरेका थिए। परिवर्तनकामीहरूले त्यो तपाईँको त्यो यथास्थितिलाई तोड्न प्रयत्न गरेका थिए, तर त्यो तोडिएन। त्यसपछि तपाईँको जसले सपना देखाएका थिए तिनीहरू आफ्नै सपनामा टिकेनन्। मैले पहिले उल्लेख गरे जस्तै तिनीहरू भनेका माओवादीहरू हुन्। माओवादीले आम समाजका मानिसहरूलाई, नेपाली समाजलाई न्यायको जगमा उभिएको, समानताको जगमा उभिएको, सहकार्य अस्तित्वको जगमा उभिएको जो जो देख्न चाहन्थे त्यस्ता सबै न्यायप्रेमीहरूमा माओवादी विद्रोहीहरूले सपना बाँडेका थिए, मुद्दाहरू बाँडेका थिए, बाचा गरेका थिए। उनले आफ्नो बाचा छोड्दै गए, आफ्नै सपनाहरू तोड्दै गए र उनीहरू अर्कै भए। पछिल्लो चरणमा त के भयो? जसले आफूलाई धर्मनिरपेक्षताको पक्षपाती भन्छ, जसले आफूलाई भौतिकवादी, लौकिकवादी भन्छ, अनिश्वरवादी भन्छ, तिनीहरूले के गरे? गेरुवस्त्र लगाए, भारतको कुनै एउटा मन्दिरमा गए, भजन गाए, भक्ति गरे, र सर्वहारा, गरिब सर्वहाराको नेताले 51,000 नखत दान पनि गरे। त्यसको लगत्तै पशुपतिमा तपाईँको त्यही नाटकको अर्को प्रकरण दोहोरियो। पार्टीको प्रमुख, जनयुद्धको प्रमुख, सरकारको कार्यकारी पदको प्रमुख मान्छे आफ्नो वरिपरि केही मन्त्रीहरूको झुन्डा लिएर पशुपतिमा गयो। त्यहाँ पनि पूजाआजा गरियो, आराधना गरियो, 51,00,000 द्रव्य अर्पण गरियो। एक दोस्रो, आफूलाई प्रजातान्त्रिक समाजवादी भन्ने पार्टीको सबैभन्दा तपाईँको आशलाग्दो उमेर भएको, आकाङ्क्षा भएको, 62-63 आन्दोलनमा लडेर केही तपाईँको नाम पनि कमाएको जो थियो, जो हाम्रो युवा नेता थियो, उनले चुनावमा के गर्यो?
आफ्ना कार्यकर्ताहरूलाई त्रसित बनाउनको निम्ति हरिको नाम लियो। वृक्षलाई जसले मतदान गर्दैन तिनलाई हरिले त्यसको हिसाब राख्नेछन्। एक ठाउँ होइन, धेरै ठाउँ बोल्यो। त्यसपछि तिनै मान्छे पशुपतिमा गेरु वस्त्र लगाएर भजन गाउँदै मानव त्यो धर्मान्धबाट झुम्दै पशुपतिमा गएको पनि देखियो। जसले आफूलाई मार्क्सवादी लेनिनवादी भौतिकवादी जबजवादी भन्थ्यो उसले त ठोरीका रामको आविष्कारै गर्यो। यो तपाईँको यतिले मात्रै के कुरा देखाउँछ भने आफ्नो तपाईँको एउटा आस्थाबाट यिनीहरू यसरी गिरे कि अत्यन्त छोटो समयमा अत्यन्त नाटकीय ढङ्गले अकल्पनीय ढङ्गले यसरी गिरे कि म त पाहाडमा जन्मेको पाहाडमा कहिलेकाहीँ तपाईँको त्यो घरको छानामा फर्सी फल्थ्यो कि धेरै पानी परेपछि छानोको फर्सी यसरी कुहुन्थ्यो तपाईँले पत्तै नपाइकन सबै कुहिसके हुन्थ्यो कि हामी कहाँ पनि आफूलाई भौतिकवादी भन्नेहरू लौकिकवादी भन्नेहरू धर्मनिरपेक्षताका पक्षधार भन्नेहरू समाजका उत्पीडितहरूको आवाज भन्नेहरू त्यो छानाको मधेसी फर्सी कुहे जस्तै कुहिएर गए कि मैले त्यही पृष्ठभूमिमा नायकले नायकत्वबाट च्युत भएको नायकले स्वयंलाई आफ्नो मुद्दाबाट च्युत गरेको नायकले आफै बाँडेका सपनाहरूमाथि गद्दारी गरेको विश्वासघात गरेको त्यो पृष्ठभूमिमा कमसेकम परिवर्तनको प्रक्रियाको जो विचार छ त्यो विचार चाहिँ धेरै कमजोर भएको छ सुस्त भएको छ भन्ने मलाई लाग्छ। मैले त्यही सन्दर्भमा विचारको शून्यता भनेको थिएँ। हिजो एकजना विद्वानले राम्रोसँग त्यसलाई काटिदिए यसरी काटिदिए कि त्यसलाई नमान्नुको कुनै विकल्पै रहेन। यो राजनीतिक भाषा हो कि नमान्नुको विकल्प रहेन भन्छ नि। यो असफलता जनयुद्धका नायकहरू परिवर्तनका नायकहरूको यो असफलताबाट जे रिक्तता उत्पन्न भयो आफ्नै मुद्दाप्रतिको विश्वासघातबाट जे वैचारिक रिक्तता आस्थाको रिक्तता उत्पन्न भयो त्यो रिक्ततामा दुई थरीका तत्त्वहरूको उदय भयो। पश्चगामीहरू बौरिए तिनीहरू लगभग तिनीहरू निन्द्रामा थिए झुमिरहेका थिए अथवा इतिहासको आधीन तपाईँको गुफातिर गइरहेको तिनीहरू बौरिए त्यो राजावादी राप्रपाको कुरा गरे हो। केही आफूलाई नयाँ भन्नेहरू बडो तमासको नयाँ उत्पाती नयाँ ठुलो चाहिँ तपाईँको उत्पाद गर्ने भन्नेहरू त्यही रिक्ततामा तिनको उदय भयो। ती हुन् रवि रवि सर म त रवि सर भन्छु कि बडो प्रेमले रवि सरको उदय आफ्नै मौलिक विचारको जगमा उभिएर आफ्नै अनुभवको पृष्ठभूमिमा उभिएर कुनै दर्शनको जगमाथि कुनै विचारधाराको जगमाथि कुनै कार्यक्रमको जगमाथि कुनै दूरगामी सपनाको जगमाथि रवि लामिछानेको उदय भएकै भए हाम्रा नायक परिवर्तनकामी नायकहरूको तपाईँको वैचारिक स्खलन नैतिक स्खलन पतनबाट जुन रिक्त खाडल उत्पन्न भएको थियो त्यो खाडलबाट यिनीहरू उदय भएका। अहिले समस्या कस्तो छ भने अहिलेको मैले उल्लेख गरेको यो विचारको नायकको हो नायक त रवि लामिछाने हो। रवि लामिछानेले सबैको मुद्दा हरण गरे राप्रपाको मुद्दा हरण गरे माओवादीको मुद्दा हरण गरे काङ्ग्रेस एमाले सबको मुद्दा हरण गरे। यो सबैको साझा मुद्दा के हो समाजमा पुनःसंरचना गर्नु होइन समाजको पिँधमा परेका उत्पीडितहरूलाई अधिकार सम्पन्न बनाउनु तिनको दबाबको भरमा राज्यको पुनःसंरचना गर्नु न्यायपूर्ण लोकतान्त्रिक तपाईँको विधि निर्माण गर्नु होइन। सबैको एउटै उद्देश्य के देखिन्छ चुनाव लड्नु चुनाव किन लड्ने जित्न लड्ने सांसद बन्न सांसद किन बन्ने मन्त्री बन्न मन्त्री किन बन्ने लोकभाषामा बन्ने भने खान के बडा दृष्ट लाग्छ कि यो सबै खन्चुवा होइन है त्योभन्दा अरू होइन तपाईँ पुष्पकमल बाबुरामदेखि लिङ्गदेन रवि सबैलाई लाइनमा उभ्याउनुहोस् लाइनमा सबभन्दा अगाडि त रवि छन् सबैको तपाईँको चुनाव लड्ने मुद्दा त्यही हो त्यही त त्यही उग्र राष्ट्रवाद त्यही सङ्कीर्ण हिन्दुत्व त्यही तपाईँको मायावी भडुवा भडुवा किसिमको कुरियतावाद सबैको चुनाव लड्ने मुद्दा त्यही हो भने त्यसको नायक त रवि हो कि पुष्पकमल दाहालको नायक रवि हो बाबुरामजीको नायक रवि हो
रविको उदयबाट सबभन्दा ठुलो घाटा कसलाई भएको छ राजावादीलाई भएको छ राजावादीको बर्बाद गरे तिमीले कि पापीले उनको मुद्दा यसरी अपहरण गरे कि है अब हिजोसम्म भ्रष्टाचारमा लडिरहेका थिए कि भ्रष्टाचारीलाई किरा परोस् भन्ने थियो कि है अहिले पनि मुद्दा ठ्याक्क त्यही हो रिक्तताबाट जसको उदय भएको छ तिनको मैले पहिले उल्लेख गरे जस्तै तिनको कुनै दर्शन छैन कुनै विचारधारा छैन कुनै दूरगामी राजनीतिक परिकल्पना र योजना पनि छैन जम्मा के छ भ्रष्टाचारी चोरै हो अहिलेसम्म सत्तामा गएका स्थापित तपाईँको त जति पार्टीहरू छन् नेपाली कङ्ग्रेस एमाले माओवादी तिनवटा चोरहरूका पार्टी हुन् चोरै हुन् भ्रष्टाचारी हुन् अनि उनको एकमात्र एजेन्डा के हो मरुन्जेल भ्रष्टाचार विरुद्ध लड्ने भ्रष्टाचार निर्मूलै गरेर मात्रै मर्ने भ्रष्टाचार आफै कुनै दर्शन होइन त्यो त राज्यका विभिन्न कार्यकलापबाट उत्पन्न एउटा परिणतिको एउटा टुक्रा मात्रै हो त्यो कुनै दर्शन होइन कुनै योजना होइन तर त्यसैको भरमा मान्छे तपाईँको उन्मादी त्यो गणेशमानको भेडो जस्तो भएर रविको पछाडि किन लागेको छ त्यो रवि लामिछानेहरूको आकर्षणबाट तिनको विचारको आकर्षण तिनको व्यक्तित्वको आकर्षण तिनको पृष्ठभूमि अथवा योगदानको आकर्षणबाट नभइकन हाम्रा गुरुजीहरूको बदनामीबाट विकर्षणबाट उनलाई त्यो प्राप्त भएको स्थापित अग्रगामी विचार बोकिरहेका राजनीतिक दलहरूको जब पतन भयो त्यो पतन उनको उत्थानको निम्ति उनको उदयको निम्ति एउटा सही तपाईँको ठाउँ बन्यो र त्यसरी उनको उदय भएको हो बाँकी म अलिकति ब्राजिलको कुरा गर्छु यो भ्रष्टाचारको कुरा गर्दा संसारभरिका सबै दक्षिणपन्थीहरू पश्चगामीहरूले सत्ता राजनीतिमा गरिखानको निम्ति दुईवटा कुरा उठाएका छन् एउटा भ्रष्टाचार विरोध अर्को सुशासन हामी कहाँ पनि सबैले त्यही गरेका छन् नयाँ शक्तिहरू जो केही पृष्ठभूमिसहित अथवा भुइँफुट्टाका रूपमा जसको उदय भएको छ उनका नारा दुइटै मात्रै छ भ्रष्टाचार भ्रष्टाचारको विरोध र निर्मूलन सुशासनको स्थापना के को आधारमा कुन परिपाटी अन्तर्गत केही पनि भन्दैन राज्यको कुन स्वरूप अन्तर्गत कुन विधि प्रक्रिया अन्तर्गत कुन समावेशिता अन्तर्गत तिनले कहिले चर्चै गर्दैनन् जम्मा उच्च दुईवटा हतियार छ भ्रष्टाचार मास्ने तपाईँको यो सुशासन स्थापना गर्ने यसको विच्छत्तको दृष्टिकोण चाहिँ ब्राजिलमा देखिन्छ ब्राजिलमा दुईवटा कुरा छ लुला पहिला राष्ट्रपति भएको थिए बिचमा उनी जेल परे अहिले उनी फेरि राष्ट्रपति भएका छन् कमरेड बोल्सोनारो बिना पृष्ठभूमिको बिना वैचारिक धरातल भएको हाम्रो रवि गुरु जस्तै कहीँबाट तपाईँको एउटा उत्पादी ढङ्गले तिनको उदय भएको थियो उनको नारा जम्मा दुईवटा थियो भ्रष्टाचार निर्मूल गर्ने सुशासनको स्थापना गर्ने लिनुले दुईवटा प्रयत्न गरे हाम्रा तपाईँको अग्रगामी भनिएका नायकहरू र त्यो लुलाको बिचमा फरक के छ भने उनले संरचनामा सुधार गर्न सकेसम्म प्रयत्न गरे एक सामान्य मान्छेको दैनिक जीवनलाई सघाउनको निम्ति सामान्य मानिसको हितको पक्षमा उनले राज्यको शक्ति र साधन स्रोतले दिनेसम्म उनले प्रयत्न गरे मान्छेको शिक्षाको अधिकार स्वास्थ्यको अधिकार रोजगारीको अधिकार प्रतिष्ठाको अधिकार अवसरको अधिकार प्रयत्न गरे राज्य अत्यन्त भ्रष्ट थियो छोटो समयमा उनले धेरै कुरा गर्न सकेन त्यसपछि तपाईँको यो पृष्ठभूमिबाट आइरहेका यो भ्रष्टाचार विरोधीहरू सुशासनका पक्षपातीहरूले उनको सत्तालाई ढालिदिए बोल्सोनारोको उदय भयो बोल्सोनारोको पतन कसरी भयो उनी जे नाराको विरुद्धमा सत्तासीन भएका थिए तिनै कर्महरूले उनलाई पतित गरायो आफैले निर्माण गरेको भ्रष्टाचारको तपाईँको थुप्रोमाथि उनी खसे आफैले निर्माण गरेको कुशासनको थुप्रोमाथि उनी खसे आखिरमा उनी त देशबाट भाग्नु पर्यो लुला फेरि फर्किए लुलाको बारेमा हाम्रो तपाईँको नेतृत्वसँग तुलना गर्दाखेरि उनको विषमताका केही गुणहरू के छन् भने अघिल्लो चुनाव लड्नुभन्दा अगाडि उनी अत्यन्त लोकप्रिय थिए उनी सत्तामा गए सत्ताबाट उनले धेरै गर्न सकेको होइन संरचनामा सुधारको प्रयत्न गरे सामान्य मान्छेको दैनिक जीवनका पीरमर्काहरूलाई सम्बोधन गर्ने यत्न गरे त्यो दुईवटाको आधारमा शासनको समयभरि उनी लोकप्रिय थिए
भ्रष्टाचारको मुद्दामा उनलाई पक्राउ गरियो, जेल थुनियो, उनको लोकप्रियता घटेन। फेरि तपाईँको फर्केपछि अहिले लुला फेरि राष्ट्रपति भएका छन्। हामी कहाँ त्यो भएन। लुलाले जुन सपना उनले बाँडेका थिए, जुन मुद्दा बाँडेको थिए, आम मान्छेको अगाडि उनले जे जे बाचा गरेका थिए, त्यो बाचामा उनी अडिग रहे, उनी प्रतिबद्ध भए। हाम्राहरू भएन। हाम्राहरूले छोडे, बेइमानी गरे, अनि हाम्राहरूको बेइमानीको त्यो परिवेशमा यो नयाँहरू जे जे छन् तिनीहरूको चाहिँ उदय भयो। हाम्रो पार्टीहरू लोकतान्त्रिक तपाईँको मान्यताको दृष्टिकोणबाट, लोकतान्त्रिक सङ्गठनको संरचना र विधिको दृष्टिकोणबाट, अधिकार र कर्तव्यको वितरणको दृष्टिकोणबाट सहीको चयन, गलतको अस्वीकृतिको दृष्टिकोणबाट हाम्रा पार्टीहरू पार्टी नै होइन। यी त धार्मिक सम्प्रदाय जस्तो लाग्छ मलाई। पार्टीमा चयन विधि हुन्छ। पार्टीको कुनै पदको निम्ति धेरै आकाङ्क्षीहरू हुन्छन्। तीमध्ये कोही एउटा चुनिन्छ मतदानबाट। विवेकवान, परिपक्व, वयस्क नागरिकहरूको मतदानबाट नेता चुनिन्छ, तलदेखि माथिसम्म। सांसदको टिकट पनि त्यसरी नै बाँडिएला, योग्यताको भरमा, पृष्ठभूमिको भरमा, योगदानको भरमा चुनिएला। मन्त्री पनि त्यसरी नै चुनिएला। हामी कहाँ त्यस्तो केही पनि हुँदैन। हामी कहाँ सबै कुरा टिके प्रथाबाट हुन्छ। टिके प्रथा त राजतन्त्रको प्रथा हो नि त। राजतन्त्रात्मक परिपाटीमा सबै अधिकार राजाको मुठीमा हुन्छ। तजबिजी अधिकार हुन्छ, स्वेच्छाचारी अधिकार हुन्छ। राजाको निर्णयको अगाडि कसैले पनि औँला उठाउन सक्दैन। औँला उठायो भने त्यो समातिन्छ, कुटिन्छ, सम्भवतः मारिन्छ पनि। हाम्रो तपाईँको पार्टी भनिएका जे जति संरचनाहरू छन् तिनीहरू चाहिँ धार्मिक सम्प्रदाय जस्ता छन्। माथि सभापति छ अथवा महासचिव छ। पार्टीको सबै शक्ति उसको हातमा केन्द्रित छ। पार्टीको सबै निर्णय अधिकार उसको हातमा केन्द्रित छ। उनले दिए कसैले पद प्राप्त गर्छ, उनले टक्करी लगाइदिए कोही मन्त्री हुन्छ, न त कोही पनि हुँदैन। त्यस्तो यो चाहिँ तपाईँको अब परिवर्तनका आँधीहरूको बिचमा भौतिक रूपमा व्यवस्थाको स्वरूप निर्माण भयो त त्यो आवरण मात्रै भयो। त्यो आवरणभित्र राजतन्त्रको चिन्तन, संस्कृति, कार्यविधि, शैली, त्यसबाट निर्माण हुने संस्कृति संस्कारमा केही पनि परिवर्तन भएन। हामी अहिले लोकतन्त्रको जो सङ्कट भनिरहेका छौँ, हिजो लोकतन्त्र एकदम सुदृढ भएकोले भएर आज सङ्कट उत्पन्न भएको होइन। लोकतन्त्र संस्थागत प्रक्रियामा थियो। लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रियामै तपाईँको ठुलो व्यवधान भयो। समस्या त्यो हो। हिजो सब कुरा ठिकठाक थियो भनेर होइन। सङ्घीयतालाई तपाईँको अब संस्थागत गर्ने कुरा थियो, समावेशितालाई संस्थागत गर्ने कुरा थियो, गणतन्त्रलाई समावेश गर्ने कुरा थियो, ती सबै कुरा तपसिलमा परे। अनि ठाउँ ठाउँबाट, जग्गा जग्गाबाट राजाहरू उदाए कि। अनि त्यो राप्रपासँग म कहिलेकाहीँ ठट्टा गर्छु कि, ए भाइ, तिमीलाई चाहिएको त एउटा राजा हो नि। मुलुकमा 12-15-20 राजा भइसके, तिमीले त प्रसन्न हुनुपर्ने, यी राजाको जय जयकार गर्दै सडकमा आउनुपर्ने। तिमीलाई त्यो बुढे राजा किन चाहियो? होइन, तिमीलाई राजा नभई नहुने हो भने त्यो ज्ञानेन्द्र, म खगेन्द्र, मलाई राजा बनाए हुँदैन। यो मुलुकका सबैभन्दा दुखी भनेको राप्रपाहरू हुन् कि। उनीहरू यस्तो कुराको अपेक्षा गर्दै यस्तो जिद्दी गरिरहेका छन्, होइन? उनको चिन्तन, शैली, संस्कृति सबै हेर्दाखेरि आदिम गुफाको त्यो आदिम मानव जस्तो लाग्छ के। अनि दोस्रोमा उनीहरूसँग के तर गर्छु, राजा आऊ देश बचाऊ भनेको छु। अब देश बचाउन तिम्रो राजा फर्किने हो भने म के भन्छु, बाउ आऊ मलाई बचाऊ। मेरो बाउ बितेको 21 सालमा, मेरो बाउ त मर्या हो क्या। राजतन्त्रलाई हामीले मार्या हो। मारेर इतिहासको मसान घाटमा थन्क्याएको कुनै चिज कुनै कारणले बौरिएर आउँछ भने मेरो बाउ बौरिएर किन नआउने। जस्तो अहिलेको तपाईँको यो के छ भने, यो अहिलेको यो सारा जो खलनायकहरू नायक भएका छन्, नायकहरू खलनायकमा पतित भएका छन्, अर्को पृष्ठभूमिबाट आएका, अर्को चरित्र भएका खलनायकहरू नायक भएको छ। अहिलेको समाज भनेको नायकत्व हराएको समाज हो। समाजलाई उज्यालोतिर, न्यायतिर,
समृद्धितिर समन्वयतिर डोर्याउने जुन जुन शक्तिहरू हुन्छन् ती सबै शक्तिहरू पतन भएका छन्। नायकत्व गुमेको समाजमा हामी छौँ। अब यति भनिसकेपछि आखिरमा फेरि विचार शून्यतामा जाउँ। के नेपाली समाज अहिले नेपाली राजनीति विचार शून्य भएको हो? विचार शून्य भएको होइन। जो अग्रगामी थिए तिनले विचारलाई परित्याग गरे, तर बिचको जुन मैले अन्डर करेन्ट भने नि अन्तर्धार, अन्तर्धारले त विचार बोकेकै छ। कमसेकम प्रतिपक्षमा रहेका ससाना पार्टीहरू तिनका प्रवृत्तिहरू तिनका सपनाहरू जे जस्ता भए पनि पाँच छ सातवटा वामपन्थी पार्टीहरू प्रतिपक्षमा छन् साना। तिनका गतिविधिहरूमा धेरै तपाईँको सकारात्मक कुरा नहोला, तिनको चिन्तनमा लय गतिमयता पनि नहोला, तथापि ती प्रतिपक्षमा छन्, त्यहाँ चिन्तन अझै पनि छ। समाजको तपाईँको सार्वजनिक बौद्धिकहरू अहिलेको राज्यमा भइरहेका विचलनहरू भ्रष्टाचारहरू पतनको विपक्षमा बोलिरहेकै छन्। मार्टिन चौधरी बोलिरहेको छ, नागरिक आन्दोलन बोलिरहेको छ, उत्पीडित समूहका तपाईँको विभिन्न जागृत समूहहरू सडकमा मिटर ब्याजी लडिरहेको छ, पहिचानको पक्षमा कोशीमा तपाईँको नागरिकहरू लडिरहेका छन्। जो लडिरहेका छन् ती सबैको चिन्तनको योगबाट अन्तर्धार भन्छ। अन्तर्धार भनेको प्रतिरोधी विचार, हस्तक्षेपकारी विचार, त्यो विचार नभएको होइन। तर हाम्रो समस्या के हो भने यी सबै विचारहरू छरिएका छन्। विचारहरू एउटा प्रवाहमा छैनन्, एकदम सानातिना तपाईँको भङ्गलाहरूमा विचारहरू छरिएका छन्। त्यसले गर्दाखेरि परिवर्तनकामी शक्तिहरू, प्रतिरोधी शक्तिहरू, सत्ता इतरका शक्तिहरू कमजोर भएका छन्। त्यसले अहिले हामी जो लोकतन्त्र गणतन्त्रको पक्षमा छौँ, विभेदग्रस्त समाजलाई विभेद मुक्त गर्ने हामी जो सपना देखिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ, हामीले प्रयत्न गर्ने भनेको हस्तक्षेपकारी जे जति शक्तिहरू छन् तिनको बिचमा ऐक्यबद्धता कायम गर्ने प्रयत्न गर्ने हो। हामीले बोलेर लेखेर मुद्रणमा, अनलाइनमा, सडकमा अथवा जहाँ जहाँ हाम्रा मञ्चहरू छन्, जहाँ जहाँ हाम्रा स्वरहरू पुग्छन्, हामीले गर्ने प्रयत्न त्यो हो जस्तो लाग्छ। मैले यो सबै भनिरहँदाखेरि मेरो एउटा जीवनको लम्बाइको सापेक्षतामा यो अत्यन्त निराशापूर्ण कुरा हुनसक्छ। यत्रो लामो सङ्ग्राम भयो, 97 सालदेखि यतिका सङ्ग्रामहरू भए, यतिका बलिदानहरू भए, त्यो सब भइकन पनि हामी अहिलेको विचारको रिक्तताको बारे नै गनगन गरिरहने, नायकको पतन बारेमा हामीले गनगन गरिरहने, त म मरौँला, मान्छे त रहन्छु, मानव जाति रहन्छु। त्यसले कुनै तपाईँको उच्च स्तरको लक्ष्य प्राप्त गर्नको निम्ति सामान्य प्रयत्नबाट छोटो अवधिमा जिन्दगीमा केही पनि प्राप्त हुँदो रहेनछ। लोकतन्त्रको कुरा त्यही होला, गणतन्त्रको कुरा त्यही होला, समाजलाई न्यायपूर्ण बनाउने तपाईँको विधि प्रक्रिया बाटोको कुरा पनि त्यही होला। त्यसैले मैले प्रस्तुत गर्दाखेरि मेरो प्रस्तुतिमा धेरै तपाईँको समाजको धेरै अँध्यारो पक्ष मात्रै देखियो भन्ने हामीले लाग्ला, त्यस्तो होइन। नेपालमा धेरै कुरा भएका छन्। राजतन्त्र छैन, म त पञ्चायतमा हुर्किया मान्छे हो। पञ्चायतमा मेरो विचक्षणको अनुभव के छ भने, पञ्चायतमा म लेखक भई टोपल थिएँ। सुरुमा म रुन्चे कविता लेख्थेँ, रौटुमी लागे, सुरुमा म रुन्चे कविता लेख्थेँ, त्यो गोर्खापत्रमा छापिन्थ्यो। केही समयपछि रुन्चे कथाहरू लेखेँ, त्यो पनि गोर्खापत्रमा छापियो। काठमाडौँमा अलिकति त्यो लाल रङ लागेपछि, लाल त अलिक कडा बोल्छ के है, लाल भइयो, कडा बोल्न थालियो, त्यो त गोर्खापत्रमा नपस्ने भयो, मधुपर्कमा नपस्ने भयो। मैले आफ्नो आक्रोशपूर्ण कविता या तथाकथित कविताहरू कागजमा लेखेर भित्तामा गोबरले टाँसेको छु। अहिले तपाईँले बोलेको अथवा लेखेको वचनलाई कुनै पनि सेन्सरले काटकुट गर्दैन। समाजमा धेरै कुरा परिवर्तन भएको छ। हिजो अस्तिसम्म तपाईँको थारू यो समाजको दलितपछि सबैभन्दा उत्पीडित थारू हो। टिकापुरको घटनामा थारूलाई यति दानवीकरण गरियो कि त्यो सम्पूर्ण तपाईँको जात समुदायले पनि दानवीकरण गरियो। त अहिले त्यसको विरुद्धमा त्यो जाति प्रतिकारको तपाईँको आगो लिएर उठिरहेको छ। पहिचानको मुद्दामा मानिसहरू उठिरहेका छन्, सबै ठाउँबाट उठिरहेका छन्। त्यसैले नेपालमा धेरै कुरा भएका छन्, स्वरूपगत रूपमा, भौतिक रूपमा धेरै कुरा भएका छन्। त्यसभित्र संस्कृति भर्न, विधि भर्न, त्यसलाई संस्थागत गर्नको निम्ति प्रयत्न गर्न बाँकी छ। मैले भन्ने कुरा जम्मा यति नै हो। अब आज वक्ता वास्तवमा हुनुपर्ने अब
दुईवटा डाक्टरमध्ये एकजना हो कि डाक्टर माइकल हर्ट अथवा डाक्टर प्रतिष्वन्त होइन, म कुनै हैसियतै नभएको मान्छेलाई, ज्ञानै नभएको मान्छेलाई यत्रो ठुलो विषयमा, अथवा उहाँ पनि हुनुहुन्छ भन रान्ती शास्त्री सरी, यो के भने मेरो सामर्थ्यभन्दा ठुलो विषयमा मलाई बोल्न लाउनु भयो, कमसेकम साथीहरूसँग भेट भयो, लामो समयपछि चौतारीमा भेट भयो। म चौतारीसँग एउटा कुरामा अत्यन्त कृतज्ञ छु, प्रतिष्वन्त मेडिटेसन मञ्जुश्री थापा पाण्डेजी अथवा कोकोले हो कुनै चौतारीमा मलाई बोल्न डाक्नु हो, अरूको प्रतिक्रिया सुन्दा पनि र मैले आफ्नै कुरा आफ्नो कानले सुन्दा पनि मैले जीवनमा बोलेको सबैभन्दा राम्रो मन्तव्य त्यही थियो। त्यसले मलाई दुई तिनवटा चौतारी दुई तिनवटा कुरा गर्यो, म त वामहरूको सानो कोठरीमा सीमित थिएँ, चौतारीले मेरो पहिचान विस्तार गर्यो, मेरो सम्पर्क विस्तार गर्यो, मेरो पाठक बढाइदियो, अनि म पनि तपाईँको तथाकथित लेखक अभियन्ता भयो टोपलेँ। त्यसको निम्ति चौतारीप्रति म कृतज्ञ छु। लामो समयपछि यहाँ आउन पाउँदा र धेरै नयाँ साल नयाँ अनुहार पनि देख्न पाउँदा खुसी छु। धेरै धन्यवाद।